नरेशजी, हामीले सुन्नु भएको छ कि तपाईँको क्षेत्रमा पनि कोरोना पोजिटिभ भएको छ अरे। ज्यू, यो त अब चेकअप र ट्रिटमेन्टको आधारले त सत्य नै हो र यसमा हामीलाई लाग्छ अब त्यस्तो आतङ्कित हुने र त्यस्तो अतालिने त कुरा हामी देख्दैनौँ, किनकि उहाँ चाहिँ एमबी सुब्बाज्यू हुनुहुन्छ उहाँको नाम, र उहाँ चाहिँ दार्जिलिङ सदर थानामा ड्युटी चलिराखेको थियो उहाँको, र उहाँमाथिबाट नै उहाँलाई सङ्क्रमित भएको पत्ता लगाइयो, र त्यसैले गर्दाखेरि हामी अब फुलबजारवासी है, र हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अब जुन पोजिटिभ रिपोर्ट आयो भनिसकेपछि हामीले होसियारीपन, जस्तो अब उहाँको घर फ्यामिली छ उहाँहरूलाई होम क्वारेन्टाइन 14 दिनको लागि, अनि लगायत आसपास लाइनहरू सबै जो गाउँलेहरू छ 9 नम्बर वार्ड डल्लै नै चाहिँ होम क्वारेन्टाइन 14 दिनसम्म बस्ने, र हिजो दिन सुरु भयो त्यो कुराहरू। उहाँ आउनु चाहिँ आउनु भएको थियो अरे, तर निकै दिन अगाडि 10 दिन अगाडि चाहिँ आउनु भएको थिएछ है, त्यो कुराहरू जान्नुमा आयो। र लाग्छ हामीलाई अब हुनु त अहिले त्यस्तो अतालिने कुरो छैन, ट्रिटमेन्ट हुन्छ, नेगेटिभ भएर उहाँ आउनुहुन्छ है, त्यो त एकदमै सत्य कुरा हो। र अब हाम्रो चाहिँ भने के छ भन्दाखेरि चाहिँ अब हामीले हिजो अस्तिसम्म सुन्दैथ्यौँ बाहिरमा भयो अरे, कुनै कहाँ भयो अरे, कहाँ अरे, धेरै टाढोको कुराहरू सुनिरहेको थियौँ है, तर समय यस्तो आयो अब चलखेल र अब हिँडुल गर्नुले गर्दाखेरि अब आफ्नै घर गाउँ होइन, फुलबजार, बिजनबारी, चैनपुरे यो आसपासतिर टी गार्डनतिर हामीले आएको हामीले अब सत्य कुरा हो, र त्यसले गर्दा हामी सबैजना आफै आफ सेफ्टी बस्ने, अलर्ट बस्ने होइन, अब जुन जुन रुल्सहरू छ त्यसलाई फलो गर्ने, र त्यही हिसाबले हामी होसियारीपन अप्नाएर बस्यौँ भनेदेखि निश्चय हामी कोरोनाबाट बाँच्छौँ भने चाहिँ हामीलाई जहाँसम्म आशा लागेको छ, र हामीले त्यो निर्देशहरू पालन गरेर गइराखेको छौँ होइन। हामीले अब बजारको लागि त के सोच विचार राखेका छौँ भन्दाखेरि चाहिँ अब जति सक्दो यो कोरोना बिमारीदेखि चाहिँ मुक्तै हौँ, नछुँ होइन, यो रोगले पनि नछुओस् भन्ने चाहिँ हामीले सोचेको हो, तर अब भन्नु मिल्दैन, किनकि अब कतिको ड्युटीहरू अब सिलगढीमा छन्, दार्जिलिङमा छन्, मालदामा छन् होइन, कहाँ कहाँ छन्, अब यो त भन्नु मिल्दैन, आफ्नो व्यवसाय हो, र उहाँहरू आउनु जानुले गर्दाखेरि अब सङ्क्रमित हुन्छन् भनेदेखि त्यसमा हाम्रो अब भन्नु त केही पनि छैन, हाम्रो जिम्मेवारी होइन त्यो, तरै पनि अब जतिसक्दो हामी कोरोना मुक्त हौँ र बिमारी नहौँ होइन, सबैजना होसियारी बसौँ भन्ने नै हो नि हाम्रो चाहना चाहिँ, त्यसैले गर्दाखेरि अब बजारहरू पनि सबै आफ्नो सेफ्टीको लागि हामीले मोटामोटी अब अहिले बन्दै गरेर बसेको छौँ, किन रिक्स लिनु बिना बिथामा भनेर चाहिँ हामी सबैले दोकानहरू बन्द गरेर है साफ सुधार गरेर सेनिटाइजरहरू गरेर है विभिन्न कुराहरू गर्ने कामहरू गरेर हामी अहिले सुरक्षित बसौँ भन्ने जमर्कोमै छौँ हामी। जुन अब अहिलेको जुन अहिले दुर्भाग्यको कुरो हाम्रै अब गाउँ है अब 9 नम्बर वार्डमा अब त्यस्तो केस हुँदा अब हामी एकदमै अब हामीलाई अब दुःख लागेको छ है, र अब यसमा अब हतास हुने काम पनि छैन, किनभने एक दिन एक दिन त योसँग त लडेर नै हामीले जिउनु सिक्नुपर्नेछ हो, र मान्छेलाई प्यानिक हुने पनि एकदमै नहुदिने है हामी यही अब तपाईँहरूलाई सुझाउ दिन्छु, र विशेष यो महामारीको अब रोकथामको लागि चाहिँ हामीले के चाहिँ उपायहरू र लकडाउन भन्ने कुरा गर्नुहुन्छ, यो चाहिँ हामी स्थितिलाई हेरेर मात्रै हामी एउटा डिसिजन लिने हामीले निर्णय लिएको छौँ है, र अब हामीले जतिसक्दो मान्छेहरूलाई अब तिमीहरूले चाहिँ अब यसमा सावधानी अप्ना भनेपछि उसको अब विचार के छ, अब उसले अब यदि दोकान बन्द गरेर एकदम म जोगिन्छु म मेरो परिवारलाई जोगाउँछु भन्यो भने कमिटीबाट एकदमै वेलकम छ उनीहरूलाई, उनीहरूको यो त्यो निर्णयलाई है, र हामी चाहिँ जतिसक्दो आफै जोग र अरूलाई जोगाऊ भन्ने पक्षमा छौँ, रिक्वेस्ट त्यही हिसाबले गर्दछौँ, हामी जबरजस्तीको कसैलाई गरेको छैनौँ है, र जतिसक्दो अब उनीहरू नै सचेत भयो भने अब सबैको लागि राम्रो हो भन्ने चाहिँ अब हामीले अब विशेष सन्देशहरू दिइरहेको छौँ। एकदम एकदम अहिलेसम्म तपाईँको यो जुन जिटिएले गरेको जुन एउटा उयो छ बन्द छ त्यसमासम्म अहिले कहीँ बाहिरबाट आएको छैन, हामीले यतिसम्म सिलगढीको सागसब्जीहरू धरि फुलबजारमा देख्छौँ, र हामीले हात त टोटल्ली बन्दै गऱ्यौँ तपाईँहरूलाई यादै छ होइन, र जति अब सागसब्जी अब जति नै हाम्रो यो क्षेत्रमा सागसब्जी अब यहीँकै अब लोकल सागसब्जी सधैँ छ निक्लिरहेको छ, धेरै मान्छेले बेचबिखान गऱ्यो, घर घरमा लगेर खायो है, र हामीले सिलगढीको जति पनि अब सामानहरू छ त्यसलाई बन्द गरेको छौँ, बोइलरहरू है, अब विशेष अब हामी मात्र होइन अब बिजनबारीले अस्तिदेखि नै बन्द गरेको र हामीले पनि गर्नु त सँगै गरेको, कतिवटा कुरा हाम्रोमा अलिकति छुट दिएको जस्तो हामीलाई भएको जस्तो लागेको थियो, र त्यसलाई सबलाई हामीले टाइट गरिरहेको छौँ, अहिले चाहिँ एकदमै बन्द गरेको छौँ। अब त्यही हो, अब यो कोरोनासँग डढाएर एकदमै हुँदैन, मैले अघि भनिहालेको छु होइन, योसँग
लडेर जिउनु पर्छ र मान्छेलाई मैले बारबार भन्दैछु सबभन्दा योसँग निडर भएर र अब एउटा आत्मविश्वासले जियो भने चाहिँ एकदम कोरोनासँग फाइट गर्न सकिन्छ हताश भयो हरेस खायो भने यो कोरोनाभन्दा अगाडि नै मान्छे यो उयोले नै डरले नै मर्छ हो र जतिसक्दो जो जुन जुन अब गभर्मेन्टले सावधानीहरू त्यो अप्नाउनु भनेको छ त्यसलाई पालन गरेर चाहिँ यो कोरोनासँग लड्न सक्छ र त्यही गरिदिनुहोस् भनेर चाहिँ हामी COVID-19 हेल्प डेस्कको कमिटी चाहिँ एकदम सम्पूर्ण जनमानसलाई यही हामी सूचित गर्दछौँ एवं अनुग्रह गर्दछौँ।